चाली आँकुरा आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलदै फुल्दै फल्दै बीज छरिएका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। साहित्य र समालोचना फरक विधा हुन् र फरक विधा होइनन् पनि। निकै लामो समयदेखि साहित्य सिर्जना गरिँदै आएको छ र त्यतिकै रूपमा समालोचना पनि गरिँदै आएको छ। नेपाली साहित्यमा थुप्रै सर्जकहरू हुनुहुन्छ र थुप्रै समालोचकहरू हुनुहुन्छ। समालोचनाले एउटा राम्रो साहित्य सिर्जनाका निम्ति, त्यसको उत्पादनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले यी दुवै विधाहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आज हामीले खबरी नेपालको वाङ्मय बाटिकाको यो श्रृङ्खलामा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत नेपाली साहित्य सिर्जना समालोचनाका क्षेत्रमा विगत 4 दशकदेखि अविच्छिन्न क्रियाशील नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धनमा लागि पर्नुभएका व्यक्तित्व, शब्दकोश निर्माण, सम्पादन, लेखन र समालोचना यी सबै विधाहरूमा अत्यन्तै सक्रिय रहेर योगदान गरिरहनुभएका व्यक्तित्व प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमलाई हामीले आजको यो श्रृङ्खलामा आमन्त्रण गरेका छौँ र उहाँ त्रिभुवन विश्वविद्यालय नेपाली विषय समितिको उहाँ सदस्य पनि हुनुहुन्छ। उहाँका झन्डै 2 दर्जन कृतिहरू प्रकाशित छन्। त्यत्तिकै सङ्ख्यामा उहाँका सम्पादित कृतिहरू प्रकाशित छन्। 3 दर्जनभन्दा अधिक सङ्घ-संस्थाहरूबाट उहाँ विभिन्न समयमा सम्मानित, पुरस्कृत र अभिनन्दित हुनुभएको छ र अत्यन्तै सक्रिय व्यक्तित्व आदरणीय प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमलाई खबरी नेपालको वाङ्मय बाटिकाको यो श्रृङ्खलामा हामी स्वागत गर्दछौँ। धन्यवाद सर। हामी सरसँग सम्बन्धित रहेर भाषाका बारेमा, साहित्यका बारेमा र त्यस दुवै सिर्जनाका बारेमा हामी केही संवाद गर्छौँ। यहाँ लामो समयदेखि सिर्जना र समालोचना दुईटै विधामा यहाँ सक्रिय हुनुहुन्छ। त्यसो त सिर्जना र समालोचना दुईटा फरक विधा हुन्। एउटा राम्रो सर्जक, राम्रो समालोचक नहुन सक्छ र राम्रो समालोचकको सिर्जना विशिष्ट नहुन सक्छ। तर यहाँ यी दुवै विधामा सक्रिय हुनुहुन्छ। यहाँको म अलिकति अगाडिबाट म सुरु गर्छु। यहाँको पारिवारिक पृष्ठभूमि अलिकति जान्न पायो भने थियो सरको। मेरो पारिवारिक पृष्ठभूमिको कुरो गर्दा धेरै लामो नतन्काउँ। मेरो जन्म बागलुङमा भएको हो। मेरो जन्मभूमि बागलुङ हो। त्यसपछि नारायणघाट हुँदै धेरै समय त्यहाँ बसेर त्यसपछि काठमाडौँ कार्यस्थल, वासस्थान दुवै अहिले काठमाडौँ भएको छ। मेरी आमा चाहिँ अहिले भाइसँग अस्ट्रेलिया हुनुहुन्छ, कहिले यहाँ बस्नुहुन्छ। दाजुको परिवार चितवनमा, भाइको परिवार अस्ट्रेलिया र मेरो परिवार यहाँ। हामी यसरी छौँ र यहाँ चाहिँ श्रीमती, एक छोरा र 2 छोरीका साथमा म अहिले काठमाडौँमा छु। यद्यपि छोरीहरू विवाहित भएर घर गइसकेका छन् र अहिले हामी 3 जना छोरो र श्रीमती, म काठमाडौँमा रहेका छौँ र आमा पनि प्राय यही नै हुनुहुन्छ। अहिले पारिवारिक स्थिति सामान्य, एउटा परिवारका सदस्यहरूको भौतिक उपस्थिति भनौँ न यस किसिमको मात्रै छ र छोटो छोरी त परिवार नै छ हाम्रो। अत्यन्तै व्यस्त हुनुहुन्छ। व्यस्तता नहुने हो भने मलाई लाग्छ म के हुन्थेँ होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। यहाँका झन्डै 2 दर्जन यहाँका कृतिहरू प्रकाशित छन्। मैले अघि भनिसकेँ, सिर्जनामा खास गरिकन
कथा, कविता, त्यसै गरी निबन्ध र समालोचना सम्पादन अलग्गै छँदैछ। झन्डै त्यत्तिकै सङ्ख्यामा यहाँका सम्पादित कृतिहरू प्रकाशित छन्। यहाँ शोध अनुसन्धानका क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ। यो पछिल्लो समयमा यहाँको सृजनाभन्दा समालोचनामा अलिक बढी हामीले बाहिर देख्दाखेरि हामी त्यसरी देख्छौँ र सरलाई त्यसरी अनुभव गर्छौँ। यो समालोचना र सृजनामा यहाँ दुवै विधामा लागि पर्नु भएको हुनाले कुन चाहिँ विधामा सरले चाहिँ बढी सन्तुष्टि प्राप्त गर्नुहुन्छ? मैले आफूलाई के भन्छु भने मूलतः म समालोचना लेख्न रुचाउँछु। कुनै कृतिमाथि, स्रष्टाको सृजनामाथि गम्भीर भएर त्यो कृतिसँग संवाद गर्नु पाउँदा, त्यो कुनै तपाईँसँग अहिले म संवाद गरिरहेको छु, कृतिसँग मौन संवाद हुन्छ। त्यो मौन संवाद भित्रै वाचाल संवाद भइदिन्छ र कृतिसँग संवाद गर्दा बडा आनन्द आउँछ। र म प्रथमतः समालोचना लेख्न रुचाउने व्यक्ति हुँ भन्छु। र दोस्रो रूपमा सृजना चाहिँ मेरा एक किसिमले मैले भन्नुपर्दा सह उत्पादन हुन् मेरा। तर हामी एउटा धेरैमा एउटा भ्रम के छ भने सृजना र समालोचना भिन्न हो, यस्तो हो उस्तो हो। तर गहिरेर विचार गर्ने हो भने सामान्य टापटिपे खालका समालोचना छन् भने, यी गाइड गेस्ट पेपर खालका समालोचना छन् भने, वा विश्वविद्यालयमा कतै प्राध्यापन प्रयोजनका लागि मात्र तयारी गरिएका समालोचना छन् भने त्यस्ता समालोचनालाई म समालोचना भन्दिनँ। यदि साँच्चै कृतिमाथि गहन रूपमा लेखिएको समालोचना छ भने त्यो सृजना माथिको पुनः सृजना हो। त्यसैले यहाँ धेरैलाई यो पुनः सृजना हो समालोचना भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन भन्छु मैले। यसरी हामीले समालोचनालाई पनि सृजनात्मक एउटा विधा मान्न सकिन्छ। एकदम त्यो मैले भने नि पुनः सृजना हो। पुनः सृजना कसरी हो भने एउटा कुनै स्रष्टाले जुन एउटा विश्व दृष्टिकोण राखेर, जुन अवधारणा राखेर, जुन चिन्तन दर्शन इत्यादिलाई प्रयोग गरेर त्यसलाई ल्याएर आफ्नो विचार प्रस्तुत गरेको हुन्छ नि, त्यसको गहिराईमा जब समालोचक पुग्न सक्दैन भने कृतिप्रति न्याय हुँदैन। अब त्यहाँ पुगेर त्यहाँबाट फेरि अर्को चाहिँ उत्पादन ल्याउनुपर्छ। सृजना एउटा उत्पादन हो। त्यो सृजनामाथि त्यसभित्र प्रवेश गरेर जब अर्को चिज उत्पादन गरिन्छ त्यसपछि बल्ल त्यो समालोचना जन्मिन्छ। भनेपछि त सृजनामाथिको त्यो पुनः सृजना हो। त्यो पुनः सृजना भएको हुनाले यहाँ समालोचना र सृजनाको त्यस्तो धेरै कित्ताकाट गरिरहनु पर्ने अवस्था म देख्दिनँ। आम बाहिर चाहिँ त्यो देखिने गरेको छ। त्यसो भएको हुनाले सर्जक हो, समालोचक चाहिँ सर्जक पनि हो, समालोचक पनि हो। म त त्यसरी भन्छु। र सबैमा त्यो क्षमता नहुन सक्छ। हो, सबैमा त्यो क्षमता नहुन सक्छ। जसले चाहिँ कृतिलाई गहन रूपमा त्यहाँको आस्वादन गर्न सक्दैन, त्यहाँका कुराहरू ग्रहण गर्न सक्दैन र त्यसलाई चाहिँ उत्खनन गरेर बाहिर ल्याउन जसले सक्दैन, त्यसमा त्यो क्षमता नहुन सक्छ। यो एउटा यो सन्दर्भ हामी उठाइरहँदा समालोचना जस्तो हाम्रो साहित्यमा, जस्तो हामी साहित्यिक कार्यक्रमहरूमा भनौँ न समीक्षा समालोचना गर्ने एउटा अभ्यास छ। त्यसै गरी लिखित रूपमा समालोचना लेख्ने, यी दुईटा फरक फरक अभ्यासहरू हामीले खास गरिकन नेपाली साहित्यमा यसरी चाहिँ यो अघि बढिरहेको हामी देख्छौँ। र समालोचकहरू एक थरी समालोचकहरू लेखनमा व्यस्त हुनुहुन्छ र व्यस्त पनि हुनुहुन्छ, र अर्को थरी समालोचकहरू साहित्यिक कार्यक्रमहरूमा अब समग्रमा 1.5 घण्टा 2 घण्टाको कार्यक्रम हुन्छ, अनि त्यहाँ गएर चाहिँ 15 मिनट 20 मिनट आधा घण्टा को समीक्षा समालोचनामा केन्द्रित त्यस्ताका केही हामी समीक्षकहरू पनि, हामी समालोचकहरू पनि देख्छौँ। र मलाई लाग्यो जिज्ञासा सरसँग राख्न मन लागेको, जस्तो नेपाली कृतिहरू प्रकाशन भइसकेपछि त्यसलाई कृति प्रकाशन पूर्वको समीक्षा, पाण्डुलिपि माथिको समीक्षा र कृति प्रकाशन पछिको समस्या, यो समालोचना अथवा समीक्षा, त्यसमा अन्तर हुन्छ? यस्तो छ, हेर्नुहोस्, मलाई के लाग्छ भने कृति प्रकाशन पूर्वको समीक्षा उपचारात्मक हुन्छ। त्यस्तो संस्कार हामी कहाँ अत्यन्तै कम छ। हजुर, हैन? केही संस्कार छ, नभएको होइन। हजुर। जगदीश घिमिरे भित्र जानुभयो,
उहाँको सकसमाथि म पनि सहभागी थिएँ। जम्मा 10 जनालाई उहाँले पढ्न दिनुभएको थियो, त्योमध्ये म पनि थिएँ। समीक्षा गरिएको थियो, तर त्यो हामी कहाँ त्यो परम्परा, त्यो संस्कृतिको विकास त्यति भएको छैन। त्यो संस्कृतिको विकास हुनु अत्यन्त जरुरी छ। मेरै कुरो गर्छु, मेरो कथा सङ्ग्रह निस्कँदा पूर्व समीक्षा गरेको हो, आख्यानकारहरूलाई नै राखेर, समालोचकलाई नै राखेर गरेको हो। त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई, र त्यसले लेखकलाई धेरै राम्रो काम गर्छ। अनि जुन अघि तपाईँले उठाउनु भयो कृति प्रकाशन भइसकेपछि विमोचनका सन्दर्भमा बोलिने कुरा, त्यो विमोचनका सन्दर्भमा चाहिँ के गर्ने हो त त्यहाँ भने कृति सार्वजनिक भयो, यो कुरा यसमा छ र यो पठनीय छ है यो कोणबाट भन्ने मात्रै हो। त्यहाँ चाहिँ लेखकलाई एकदम उचालेर सगरमाथाको टुप्पोमा पुर्याउने काम पनि त्यहाँ गर्नु हुँदैन, गरिँदैन, गर्नु राम्रो पनि होइन, र त्यो पत्तासाथ पारेर चाहिँ यसको केही पनि होइन भनेर धुलीसाथ बनाउनु पनि राम्रो होइन। किनभने त्यो एउटा अनुष्ठान हो। कृति बाहिर निस्केको छ, एउटा वाग्देवीको प्रारूप होइन, एउटा पुस्तक बाहिर निस्केको छ, त्यस पुस्तकको सार्वजनिक हुने प्रोग्राम हो, कार्यक्रम हो, त्यो एउटा अनुष्ठान हो। त्यो अनुष्ठानमा अधिमूल्यन र अवमूल्यनको कराईमा राखेर स्रष्टालाई पकाउने काम गर्नु हुँदैन। कतिखेर गर्न मिल्छ? मजाले तटस्थ भएर त्यस कृतिमाथि मजाले लेखेर गर्न सकिन्छ। लेखेर पत्र पत्रिकाहरूमा लेखेर, कुनै समालोचना लेखेर, त्यसका कमजोरी छन् भने पनि, प्राप्तिहरू छन् भने पनि गजबले लेख्नुहुन्छ। र त्यसो भएको हुनाले त्यहाँ चाहिँ केवल परिचयात्मक, त्यो पुस्तकको परिचयात्मक कुरा मात्रै प्रस्तुत गर्ने हो। अब यो समीक्षा समालोचना गर्दाखेरि चाहे मौखिक रूपमा होस् चाहे लेखेरै, कृतिका अब समालोचना र समीक्षा त त्यसका गुणदोषहरू केलाउने एउटा कर्म हो। अब गुणहरू त ती स्वीकार्योग्य हुन्छन् नै, अब दोषहरू पनि स्वीकार्योग्य हुनुपर्छ। तर मेरो आशय के हो भने जिज्ञासाको, त्यो कृतिमाथि समालोचना समीक्षा गरिरहँदाखेरि र त्यसका दोषहरू केलाइरहँदाखेरि ती दोष वा ती भनौँ न नराख्नुपर्ने पक्षहरूले फेरि त्यही कृतिमाथि त्यसले कतिको न्याय गर्ला, अथवा त्यो स्रष्टाले एउटा सिर्जना गरिसकेपछि उसले ती दोषहरू थाहा पाएर त्यो कृतिका लागि त केही गर्न सक्दैन। त्यो कृतिका लागि केही गर्न सक्दैन। उसले सुधार्ने भनेको आगामी कृतिका लागि हो होइन। आगामी कृतिका लागि भएको हुनाले त्यहाँ उसले के चाहिँ गर्न सक्छ भन्दा, यो कृति निकाल्दा मेरा यी त्रुटिहरू देखिएछन्, अब मैले यो पक्षलाई चाहिँ सुधार्नुपर्छ भन्ने अर्थमा चाहिँ ठिक छ होइन। तर त्यही कृतिका लागि त त्यसको कुनै पनि प्रयोजन छैन। अब यो साहित्य सिर्जना गर्दाखेरि अब सैद्धान्तिक कुराहरू त पछाडि आए, पछि मात्रै आए। पहिले कुनै पनि, अब सम्भवतः अहिले पनि सर्जकले एउटा सचेत त हुनैपर्छ, तर कुनै रचना गर्दाखेरि, सिर्जना गर्दाखेरि उसले ती सबै सैद्धान्तिक कुराहरूलाई अगाडि राखेर सिर्जना गर्छ त? गर्दैन नि। मैले लेख्दाखेरि पनि म निबन्ध लेख्छु, निबन्धका यी तत्त्व हुन् भनेर दिमागमा ती तत्त्वहरू लिएर लेखेका हुन्न मैले होइन। कथा लेख्दाखेरि पनि म त्यसरी लेख्दिनँ। तर हामी देखिरहन्छौँ अहिले हजुरको बेला बेलामा विभिन्न विधामा, यो वा त्यो विधा नभनौँ, सबै विधाहरूमा एक खालको भनौँ न अलि मतमतान्तरहरू, सैद्धान्तिक कुरालाई लिएर बहसहरू चलिरहेको हिजो आज पनि हामी देख्छौँ। अब अहिले त झन् यो सामाजिक सञ्जालले छरपष्टै बनाइदिएको छ र मान्छेलाई चित्त नबुझेका कुराहरू पनि त्यसमा चाहिँ अब प्रस्तुत गर्छन्। यो हिसाबले हामीमा सैद्धान्तिक ज्ञान र सँगसँगै सिर्जना गर्दाखेरि त्यसलाई पर राखेर वा त्यसलाई बिर्सेर गरिने, यसमा चाहिँ केही भिन्नता हुन्छ होला सर? यस्तो हुन्छ, हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने सिद्धान्त पनि थाहा भएको लेखकले लेख्दा केही सावधानी अपनाउला, तर सिर्जनाका स्तरमा ऊ विशुद्ध सर्जक हुन्छ। त्यो त के हो भने तपाईँले एउटा संरचना हो। तपाईँ मान्छे भन्ने बित्तिकै मान्छे एउटा संरचना हो नि त। मान्छे भन्ने बित्तिकै त्यसका लागि आवश्यक तत्त्व के भन्दा जति पनि अङ्ग उपाङ्गहरू छन्, ती अङ्ग उपाङ्गहरू के हुन् त? ती संरचक तत्त्वहरू हुन् होइन। ती त एउटा कुनै सिर्जना भइसकेपछि त्यस्ता संरचक तत्त्वहरू त स्वतः आउँछन् त्यहाँ होइन, स्वतः आउँछन्। तपाईँ कथा भन्ने बित्तिकै त्यहाँ पात्र आउँछ, परिवेश आउँछ होइन, घटना इत्यादिका कुराहरू सबै आउँछन् होइन, स्वतः आउने कुरा हुन्। त्यसो भएको हुनाले त्यसमा सचेत भएर लेखियो भने, उही देवकोटाले भनेका छन् नि,
सचेत बनाउने प्रयासले मान्छेको कला बिग्रन्छ। हो, सचेत बनाउने प्रयासले गर्दा कहिलेकाहीँ मान्छेको कला बिग्रने स्थिति हुन्छ। त्यसो भएको हुनाले केही फरक पर्न सक्छ, तर त्यो त सिर्जना भइसकेपछि त्यसलाई संरचनाको एउटा फर्मेटमा प्रारूपमा ढालेर यसमा यस्तो रहेछ भनेर तत्त्वका आधारमा हेर्ने कुरा मात्रै हो। तर म त अझ स्पष्ट रूपमा के भन्छु भने तत्त्वका आधारमा मात्र पनि कुनै कृतिलाई हेरियो भने त्यस कृतिप्रति न्याय हुँदैन। हेर्नुहोस्, उसको सृजनात्मकता हो, न्याय हुँदैन। किन न्याय हुँदैन भने त्यसले एउटा निश्चित प्रारूप दिएको छ, ढाँचा दिएको छ सिद्धान्तले। त्यो ढाँचाभित्र नपर्ने कुराहरू पनि त हुन्छन् नि, कतिपय कुरा हुन्छन्। अहिले पछिल्लो समयमा के छ भने हेर्नुहोस्, समालोचनामा सिर्जनामा यस्ता नयाँ नयाँ चिन्तन, नयाँ नयाँ दृष्टिकोण, नयाँ नयाँ विषयहरू आइरहेका छन्। सबभन्दा अहिले बढी देखिएको छ अन्तर्विषयकता, इन्टरडिसिप्लिनरी। त्यो अन्तर्विषयकता यस्तो छ कि अहिले साहित्य पढ्ने सचेत पाठक छ भने त्यो साहित्यको मात्र पाठक भएर पुग्दैन। अहिलेको साहित्यमा विज्ञान छ, दर्शन छ, अध्यात्म छ, राजनीति छ, पर्यावरण छ, समाजशास्त्र छ, मनोविज्ञान छ, यावत कुरा अहिलेको साहित्यमा छन्। अब अहिलेको साहित्यमा त्यो सबै छ भने अब समालोचकले के गर्नुपर्छ त? एउटा समालोचकलाई पर्यावरणको ज्ञान पनि हुनुपर्छ, एउटा समालोचकलाई संस्कृतिको ज्ञान पनि हुनुपर्छ, समाजशास्त्रको ज्ञान पनि हुनुपर्छ। यी सबै कुरा जब हुन्छ नि, अनि बल्ल उसले त्यो कुरो खोज्छ त्यहाँ कृतिमा। र कृति जुन रूपमा अघि मैले जति पनि अन्तर्विषयकताका यी कुरा भने, इतिहास छ, दर्शन छ, यी यावत कुरा जुन कृतिमा छन्, अहिलेको अबको समालोचनाको अपेक्षा के हो भने जुन कृतिमा जुन कुरा बढी केन्द्रित भएर आएको छ, कुनै कृति पर्यावरणीय दृष्टिले उल्लेख्य होला, कुनै कृतिमा राजनीति होला, कुनैमा समाजशास्त्र होला। आखिर साहित्य अब जीवनसँग निरपेक्ष रहन त सक्दैन, पटक्कै सक्दैन नि। अनि अहिले पछिल्लो समयमा साइबर संस्कृति आएको छ। अहिले पछिल्लो समयमा साइबर संस्कृतिसँग सम्बद्ध सृजनाहरू प्रशस्तै छन्। अब त्यसलाई पनि हामीले त्यही फर्मेटमा, त्यही प्रारूपमा हेऱ्यौँ भने त्यो कृतिप्रति न्याय हुँदैन। त्यसलाई न्याय गर्नको लागि त जानुपर्छ, साइबर सिद्धान्ततिर जानु पर्यो नि त। त्यसका आधारमा त्यस कृतिलाई हेर्नु पर्यो, अनि बल्ल कृतिमाथि सही न्याय हुन्छ। अबको समालोचनाको अपेक्षा भनेको त्यो। र अबको समालोचक, मैले विद्यार्थीलाई, म पिएचडीका विद्यार्थीलाई पनि पढाउँछु, एमफिलका विद्यार्थीलाई पढाउँछु, एमएकालाई पनि। अनि म के भन्ने गर्छु भने हेर, साहित्यको विद्यार्थी हुनका लागि मल्टिपल होल्डर जस्तो हुनुपर्छ। मल्टिपल होल्डर जस्तो, जताबाट टुपिन घुसारे पनि बत्ती बल्ने। पहिला एउटा मात्र टुपिन घुसारेमा बत्ती बले पुग्थ्यो। साहित्यको स्थिति त्यस्तो थियो, किनभने साहित्यमा बहुआयामिकता थिएन, बहुलता अत्यन्तै कम थिएन, होइन। अहिले जनजातिका कुरा उठेका छन्, सीमान्तीयताका कुरा उठेका छन्, यावत कुरा छन् नि, त्यस्ता सृजनाहरू प्रशस्त भएका छन् भने त्यसलाई कुन कोणबाट हेर्ने त? कुन दर्शनले, कुन सिद्धान्तले हेर्ने त भन्दा त्यसका लागि त्यसै अनुसारका जुन अन्तर्विषयकताका, इन्टरडिसिप्लिनरीका सिद्धान्तहरू छन्, त्यस अनुसार हेर्नु पर्यो नि। त्यसो भएको हुनाले अबको समालोचनाको अपेक्षा भनेको त्यस्तो हुनुपर्छ। त्यही भएर मल्टिपल होल्डर जस्तो चाहिँ पाठक भइदियो, प्राध्यापक भइदियो भने केही निस्कन्छ, र त्यो हुनु पनि जरुरी छ। अब सर विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, समालोचना पनि गरिरहनु भएको छ। एउटा यो विश्वविद्यालयका प्राध्यापकहरूलाई आरोप लाग्ने गर्छ नि, यो प्राध्यापकीय शैलीको समालोचनाको काम छैन भन्ने जस्ता आवाजहरू पनि सुनिन्छन् यता कता। के यो यस्तो देखिन्छ? सरलाई के अनुभव छ? यो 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 एउटा भनौँ न सर्जकहरूबाट अथवा भुक्तभोगीहरूबाट भनौँ न, जसले यसलाई हेरिरहेका छन्, अनुभव गरिरहेका छन्, उनीहरूबाट आरोप लाग्ने गरिरहेको छ। अब यो के यसमा वास्तविकताहरू पनि छन्? यस्तो छ, हेर्नुहोस्, तपाईँले अहिले नेपाली साहित्यमा, म कविताको इतिहास लेख्दैछु, कविता कृति भनेर जन्मियो, जन्मेका के सबै जन्मेका जति सबै अब्बल कृतिहरू छन्? हुँदैन, फिल्टरै हुन्छ त्यहाँ पनि, छनौट नै हुन्छ त्यहाँ पनि। मैले यसलाई अझ स्पष्ट पारौँ। जस्तो अब प्रायोजनको हिसाबले पनि जसरी साहित्यको प्रायोजन भइराखेकै छ नि, हामी देखिराखेका छौँ। पुस्तक प्रकाशन गर्दाखेरिका प्रायोजनहरू पनि हामी देखिराखेका छौँ। त्यसलाई भनौँ न, त्यसको प्रसार
एक खालको प्रचार प्रसार छ, जबकि कृति पढेर पाठकले स्वयं त्यसको चाहिँ त्यसलाई अनुभूत गर्न पाउनुपर्ने हो। तर कृति प्रकाशन हुनु अघि नै अथवा भूमिका लेखनका सन्दर्भमा अथवा कृति प्रकाशन भइसकेपछि पनि त्यसको समीक्षा समालोचना गर्दाखेरि त्यसको भएको स्तरभन्दा अझै माथि उठाएर गर्ने एउटा परम्परा सरले मान्नुहुन्छ कि मान्नुहुन्न नेपाली साहित्यमा? अब सुन्नुहोस्, एउटा कुरा के छ भने अघि जुन प्रायोजनको कुरा गर्नुभयो, हल्लाले इतिहास बनाउँदैन, चर्चाले इतिहास बनाउँदैन। हजुर। स्रष्टा र समालोचक दुवैले सोच्नुपर्ने कुरा के छ भने त्यो चर्चित हुने कि प्रतिष्ठित हुने, दुईटा प्रश्न हुन्छ। चर्चा क्षणिक समयका लागि हुन्छ। म त पस्टै भन्छु, जुन किताब पहिला किन्ने निस्कनुभन्दा पहिला व्यापक प्रचार प्रसार विज्ञापन होर्डिङ बोर्डदेखि लिएर टी सर्टदेखि लिएर यावतमा हुन्छ नि, म त्यस्ता कृति सिद्धिमिति चाँडै पढ्दैन। पढ्छु होला अलि समयपछि, किनभने कृतिको सुगन्ध चाहिँ राम्रो छ भने एक कान दुई कान मैदान भन्छन् नि, त्यो एक कान दुई कान मैदान हुन्छ, थाहा हुन्छ, पाठकले पाउँछ। र तपाईँले प्रचारकै कुरो गर्नुभयो, थाहा पाउनु होला, कतिपय सचेत पाठकहरूले फेसबुकमा लेखेको देखेको छु मैले, व्यापक प्रचार प्रसार चाहिँ गरेरको देखेर किताब किनेर ल्याएर पढेँ, मलाई त लेखकसँग चाहिँ पैसा फिर्ता आइरहेकै छ, हिजो आज पढिरहेकै छौँ होइन, देखेको छु पढिरहेको छ हो। त्यसैले विज्ञापनको सिरानी हालेर पनि त्यसले इतिहास बनाउँदैन, त्यो भूमिकाको सिरानी हालेर पनि त्यसले इतिहास बनाउँदैन, केही समयको चर्चाको सिरानी हालेर पनि त्यसले इतिहास बनाउँदैन। इतिहास बनाउने भने कृतिको शक्ति र सामर्थ्यले हो। त्यो कृतिको शक्ति र सामर्थ्य छ भने त्यसले जीवन्त इतिहास बनाउँछ। अब अहिले विश्वविद्यालयसँग जोडेर तपाईँले कुरा गर्नुभयो समालोचनाको। हजुर। विश्वविद्यालयमा अलिकति के छ भने म त्यहाँको अब प्राध्यापक भएको हुनाले मैले त्यहाँका कुरा पनि अलिकति गर्दा केही फरक पर्दैन। विश्वविद्यालयको निश्चित प्ररूपमा एउटा ढाँचामा पाठ्यक्रम बन्छ, अनि त्यसपछि त्यहाँ यो आधारमा पढाउने भनेर पनि निश्चित केही त्यहाँ प्ररूपहरू तोकिएका हुन्छन्। हजुर। मूलतः ती साहित्य सिद्धान्तमा विधा तत्त्वमा आधारित हुन्छन्। हजुर। र उनीहरूलाई त्यसै रूपमा शिक्षित गराउनु पर्ने हुन्छ। म दीक्षित भनेको छैन, मैले शिक्षित भनेको छु। त्यसै रूपमा शिक्षित गराउनु पर्ने हुन्छ। अलिकति शिक्षित होइन, अलिकति दीक्षित गराउने भनेको एमफिल पिएचडीमा हो है, एमफिल पिएचडीमा हो। अब त्यो एमफिल पिएचडीमा चाहिँ अलिकति स्पेसिफिक भएर, विशिष्टीकृत भएर, अन्तर्विषयकताका कुनै सिद्धान्तमा आधारित भएर वा दर्शन इत्यादिका कुनै सिद्धान्तमा आधारित भएर अध्ययन गराइन्छ र कक्षागत अध्ययन पनि त्यस्तो हुन्छ नै। र जुन विश्वविद्यालयका प्राध्यापक भन्ने जुन आरोप लागेको छ, विश्वविद्यालय त्यो ढाँचा इत्यादि इत्यादि, मैले पनि त्यो कुराहरू सुनेको हुन्छु। त्यो एउटा कुरा के हो भने हामी जति प्राध्यापक छौँ नि, सबै प्राध्यापकहरू दुधले नेवा नुहाएका छन् म भन्दैन। गाइड बेस्ट, म दुःखका साथ भन्नुपर्छ, गाइड गेस्ट पेपर बाहेक केही पनि नलेखेका वा त्यति पनि लेख्दै नलेखेका प्राध्यापकहरू पनि हुनुहुन्छ, हामी कति छौँ। त्यसो भएको हुनाले एउटा विश्वविद्यालयको विश्वविद्यालयमा प्राध्यापन गर्नु भनेको केवल कक्षा कोठामा जानु र निर्धारित विषय चाहिँ पढाउनु मात्रै होइन, ज्ञानप्रतिको, विषयप्रतिको निष्ठा हो। पनि क्षमताको कुरा पनि होला। क्षमताको कुरा त सँगै जोडिहाल्छ होइन। अब क्षमताको कुरा त अघि मैले तपाईँलाई भनिसकेँ, जसरी निस्केका किताबहरू सबै अब्बल हुँदैनन्, प्राध्यापन शिक्षणका क्षेत्रमा पनि त्यो अवश्य छ होइन, अवश्य छ। म त कतिपय कुराहरू पढाउँदा पढाउँदै विद्यार्थीकोबाट पनि सिकिराखेको हुन्छ। हामीमा मैले मात्रै सबै कुरो जानेको छु कहिले पनि भन्नु हुँदैन भन्ने मान्यता राख्छु है। र हामीले यसको ज्ञानको विराट भण्डारबाट हामीले कति जानेका छौँ र? एउटा थालमा चाहिँ सियो राखेर त्यो सियोको टुप्पोमा पानी जति अड्छ नि, हामीले जाने त्यति नै हो। तथापि हामी केही जान्ने मध्ये पर्छौँ रे भनेपछि त ज्ञानको त विराट छ त संसार। हजुर। त्यो विराट संसारबाट कति लिने भन्ने कुरा मात्रै हो। र अघि जुन समालोचनाको यहाँले कुरा गर्नुभयो, मैले सुरुमै बताएको थिएँ, शैक्षणिक प्रयोजनका लागि, अहिले यति भने मैले गाइड गेस्ट पेपर पनि भनिनँ, शैक्षणिक प्रयोजनका लागि लेखिएका ती समालोचना छन् भने ती समालोचना होइनन्। ती शैक्षणिक प्रयोजनका लागि मात्र लेखिएका शैक्षणिक समालोचना हुन्। यहाँले अघि प्रचारको कुरो गर्नुभयो, कस्तो देखिन्छ मिडियामा भने स्रष्टाहरूले कुरा गर्नुहुन्छ, म पक्कै भनिदिन्छु यही माध्यमबाट। हजुर।
समालोचकहरूलाई आरोप लगाएर एउटा अनुसन्धानमूलक गतिलो समालोचना लेखौँ भने अघि मैले अन्तर्विषयकताको कुरो गरेँ। 15 पृष्ठको समालोचना लेख्न दिनको 12 घण्टा टाइम दिएर समय दिएर लाग्ने हो भने पनि 15 दिन लाग्छ। त्यति सजिलो छ खेलाँची हो समालोचना लेख्नु। देखाएको छु बस समालोचनाका बारेमा प्राध्यापकलाई गाली गरेर लेखेर देखाउनु त म त चुनौती दिन्छु भन्छ। तर हामी कहाँ त अब यो सर्जकहरू नै पनि सायद त्यहाँ दोष त्यहाँ पनि होला कि सकेसम्म भूमिका राम्रो लेखिदियो हुन्थ्यो, मेरो कार्यक्रममा समीक्षा राम्रो गरिदियो हुन्थ्यो, अनि फेरि एउटा नाम चलेको एउटा भनौँ न एउटा विशिष्ट समालोचकले मेरा बारेमा लेखिदियो हुन्थ्यो भन्ने यो अपेक्षा पनि छ नि। अब कहीँ यसले पनि अलिकति प्रभाव पारेको त नहोला सर? त्यो एउटा कुरा मलाई के लाग्छ भने नि स्रष्टाहरूले पनि धैर्य गर्न सक्नुपर्छ। कीर्ति निस्कने बित्तिकै रातारात चर्चा होस्, एकैचोटि माथि पुगोस्, धैर्य गरेर मैले बस्नुपर्छ। धैर्य गरेर बसेपछि इतिहासमा लेखिन्छ। हेर्नुहोस्, मैले अहिलेसम्म कविताका उद्धरण लिएका इत्यादिका कुरा गर्ने हो भने, मैले इतिहास लेखेका कुरा गर्ने हो भने, कथाको इतिहास लेखेँ, कविताको लेखेँ, सारा कुरो लेखेँ। एवं 900 जना कथाकारको इतिहास हामीले लेखेका छौँ। 900 जना कथाकारहरूमध्ये मैले मुस्किलले 200लाई चिन्छु होला। कवि चाहिँ हजारौं कविहरूका कविता उद्धरण गरेर राखियो होला, मुस्किलले मैले 300 जनाले चिन्छु होला, अरूहरूले चिन्दिनँ त। चिन्दै नचिनेका स्रष्टाले एकपल्ट एकजना कवि के भन्न आउनुभयो मलाई भने, मैले कार्यक्रममा भेट भयो, ओ सर नचिनिकन पनि यति लेखिँदो रहेछ है, मेरो कविताको बारेमा तपाईँले आफ्नो किताबमा लेख्नु भएको छ, मलाई त धन्यवाद भन्न तपाईँलाई भेट्न खोजेको भन्नुभयो के। तपाईँ को भने मैले, उहाँले फलाउनु भनेर नाम भन्नुभयो। हेर्नुहोस् तपाईँलाई चिन्न पर्दैन मलाई लेख्न, कवितालाई चिने पुग्छ भने के मैले। त्यस्तो सोच्ने लेखकहरू अत्यन्तै कम हुनुहुन्छ। र अर्को कुरा मैले भने नि अघि समालोचनाको कुरो गर्दा, समालोचना खेलाँची होइन। एउटा गतिलो समालोचना लेख्न 15 दिन भेट्नुपर्छ। लेख्न फेरि अघि सरले भने जस्तै जस्तो मलाई नचिनिकन पनि यहाँले मेरो चाहिँ यत्रो लेखिदिनु भयो भन्ने, यतिका मेरो समालोचना गरिदिनु भयो भन्ने खुसी प्रकट गर्ने पनि होलान्। अनि हाम्रो यस्तो चिन्जान छ, यति वर्षदेखिको चिन्जान हाम्रो सरले 2 अक्षर पनि लेखिदिनु भएन भन्ने पनि त होला नि। फेरि मलाई पढेर त्यहाँ लेखिदिनु भयो भनेर धन्यवाद भन्ने थोरै कति चामलको बिहा जत्तिकै छन्। हजुर है, त्यहाँ परेन भने मेरो परेन भनेर पाखुरा सुर्किन आउनेहरूको सङ्ख्या ठुलो छ। तर पढ्नु नपढ्नु ठुलो कुरो होइन के। किन होइन भने, जस्तै उदाहरणका लागि मैले कुनै केही लेख्दैछु भने एउटा समालोचनाको लेख लेख्दाखेरि तपाईँलाई कविताको 10वटा उदाहरण राखिएला, 50वटा उदाहरण त राख्न सकिँदैन नि एउटा लेख भनेपछि। त्यो 10वटा उदाहरण राख्दा के सोच्नुपर्छ लेखकहरूले पनि भने, त्यहाँ चाहिँ यो प्रवृत्तिको चाहिँ परेछ, म यो प्रवृत्तिको लेखक हुँ, मेरो प्रतिनिधित्व त्यहाँबाट भएछ भन्ने सोच्नुपर्छ कि। सबैको सम्भव हुँदैन नि त। मलाई त लाग्दैन। हेर्नु, समालोचनाका इतिहास लेखेका पुस्तकहरू देखाएको छु मैले, म समालोचना लेख्न रुचाउँछु, अनि त्यहाँ मेरो नाम देखिनँ मैले भने मलाई खिन्नता कति पनि लाग्दैन र लागेको पनि छैन, मैले देखाएको पनि छु। सर, यति लामो समयदेखि समालोचना विधामा सक्रिय हुनुहुन्छ, अत्यन्तै सक्रिय हुनुहुन्छ। हामीले हेर्दाखेरि त्यसरी मेरो अनुभवले पनि होइन, सर व्यस्त हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ। र मेरो जिज्ञासा, सरले 2036 सालमा नयाँ पुकार पत्रिकामा यहाँको पहिलो कविता यहाँको प्रकाशन भयो। त्यस पछाडि सरले कविताको कृति सँगसँगै कथा र निबन्धका कृतिहरू यहाँले प्रकाशन गर्नुभयो। यो सिर्जनामा सरलाई अलिक कम रुचि हो कि अथवा व्यस्तताले हो कि? मैले अघि पनि यो प्रश्न जिज्ञासा त राखेँ सुरुमा, मलाई फेरि यो कोट्याउन मन लाग्यो। किनभने यदि एउटा सिर्जनामा यति सचेत एउटा भनौँ न सर्जक समालोचकले गरेको सिर्जना पढ्न पाए हुन्थ्यो भन्ने पनि यो भइरहेको छ मलाई पनि। यो भित्र अहिले सरको यी कुराहरू सुनिरहँदाखेरि र सरका गम्भीर समालोचनाहरू पढिरहँदाखेरि सरबाट कृतिहरू आइदिए कति उत्कृष्ट हुन्थ्यो होलान्, ती कृतिहरू पठनीय हुन्थ्यो होलान् भन्ने एउटा यो कता कता एउटा पाठकको हैसियतले लाग्छ। सरले त्यतातिर यो व्यस्तताले हो कि अथवा रुचि कम भएरै हो? यस्तो हुँदो रहेछ। हेर्नुहोस्, एउटा कुरा के रहेछ भने, कविताको त मैले पुस्तक निकालिनँ, सङ्ग्रह पुग्ने प्रशस्त कविताहरू छापिएकै छन् विभिन्न पत्रपत्रिका। मैले त्यसै आधारमा कुरा गरेँ। तपाईँले भन्नुभयो कथा सङ्ग्रह चाहिँ त्यो कथा सङ्ग्रह पनि के हुँदो रहेछ भने, यस्ता सिर्जनामा चाहिँ त्यो लेखाउने भित्री एउटा तत्त्व हुँदो रहेछ कि। हजुर, अन्तःप्रेरणाबाट घचघच्याउने नेपथ्यमा कुनै एउटा तत्त्व लुक्या हुँदो रहेछ, त्यसैले अन्तःप्रेरणाले घचघच्याउँदो रहेछ र लेखिँदो रहेछ है।
अनि त्यसरी मैले कथा पनि लेखेँ। निबन्धको पनि सङ्ग्रह प्रकाशित भएको छैन, तर सङ्ग्रह पुग्ने निबन्ध छन्, फुटकर रूपमै प्रकाशित भएका छन्, कथाहरू मात्रै निस्के। यो के हुँदो रहेछ भन्दा समालोचना 2-3 किसिमले लेखिँदो रहेछ। एउटा रहरले, एउटा बाध्यताले, एउटा जिम्मेवारी बोधले। जब यो जिम्मेवारी र बाध्यताका कुराहरू बढी थोपरिँदा रहेछन् नि, त्यो तिनले बढी थोपरिदिइसकेपछिको स्थिति के हुँदो रहेछ भन्दा समालोचनालाई प्रशस्त समय दिनुपर्छ। त्यो व्यस्तता यति बढ्यो कि प्राज्ञिक क्षेत्रको व्यस्तता उत्तिकै छँदैछ, विश्वविद्यालयका व्यस्तता छँदैछन्, विद्यावारिधीहरूका निर्देशन, विद्यावारिधीका शोध प्रबन्धहरूका मूल्याङ्कनदेखि लिएर यावत कुरा त्यसैसँग जोडिएका कुराहरू। अहिले पनि प्रशस्त शोधार्थीहरू मेरो निर्देशनमा विद्यावारिधि गर्दै हुनुहुन्छ, धेरैलाई गराएँ। यो बढी समय प्राज्ञिक क्षेत्रतिर दिनु पर्यो। अनि बढी समय प्राज्ञिक क्षेत्रतिर दिनुपर्दा के भइदियो त भन्दा प्राज्ञिक क्षेत्र भनेको समालोचना पनि प्राज्ञिक लेखन, अनि त्यतातिर चाहिँ मडियो। अब सृजना भनेको अलि हृदय पक्ष बढी सबल हुनुपर्ने अवस्था होइन। जब त्यो मस्तिष्क पक्ष बढी चाहिँ सबल भएको अवस्था हुन्छ नि, त्यतिखेर के हुँदो रहेछ भन्दा त्यो हृदय पक्ष चाहिँ ज्यादै दबेर बस्दो रहेछ कि। अनि त्यो हृदय पक्षलाई चाहिँ सक्रिय बनाउनको लागि त त्यो मस्तिष्क पक्षलाई चाहिँ पुरै त्यसलाई एकातिर छायामा राखेर बल्ल त्यतातिर चाहिँ लाग्नुपर्छ। त त्यसलाई चाहिँ प्रशस्त समय दिनुपर्ने अवस्था हुन्छ। र मस्तिष्क अहिले पुरै त्यतातिर भएको हुनाले त्यो सृजनात्मकतातिर अलिकति ढल्किन नसकेको अवस्था हो। कम समय कम उपलब्धता। हजुर, किनभने प्राकृतिक अनुसन्धानहरूदेखि लिएर अहिले पनि म नेपाली कविताको इतिहास लेख्दैछु, पुरै त्यसैमा भिडेको छु। अब पुरै ध्यान त्यतातिर भइसकेपछि के हुँदो रहेछ भन्दा सिर्जना छुट्छ, सिर्जना चाहिँ छुट्छ लगभग कता कता हो। म त कहिलेकाहीँ त आफैलाई लाग्छ म त संवेदनाहीन, संवेदना शून्य, हृदय शून्य त भइन, आफैलाई कहिलेकाहीँ प्रश्न गर्नु लाग्छ। र पनि म लगायत हामीलाई यो खबरी नेपालको वाङ्मय बाटिका मार्फत सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूको पनि अपेक्षा एउटा को प्रतिनिधित्व गरेर मैले नै यहाँसँग एउटा अपेक्षा राखेँ। सृजनालाई सरले समय दिनुभयो भने त्यसको पनि अपेक्षा हामीलाई छ। एकदम सृजनालाई समय दिन यस्तो मन छ, अत्यन्तै मन छ। र यही भने नि यो जिम्मेवारी बोधहरू यस्ता हुँदा रहेछन्। भनिहालेँ पिएचडी थेसिस आउँछ, मूल्याङ्कन गर्नु पर्यो, पठाउनु पर्यो, उनीहरूलाई निर्देशन दिनु पर्यो, यी सबै जिम्मेवारीसँग गाँसिएका प्राज्ञिक कार्यहरू, जसले गर्दा सृजनात्मक लेखनतिर अत्यन्तै रुचि छ, ज्यादै रुचि छ मलाई पनि। त्यतातिर लागु भन्ने पनि छ। त्यो रुचिले सफलता प्राप्त गरोस्। त्यही भएर बिचबिचमा फाटाफुट्टा निबन्धहरू पनि दिइरहेको हुन्छु पत्र पत्रिकामा। र कथा सङ्ग्रह त्यही हुटुटीको कारणले पनि बाहिर आएको हो। अब यहाँको शुभकामनाले सफलीभूत भयो भने सायद केही समयपछि अब निबन्ध सङ्ग्रह पनि आउला। हजुर, यो समालोचनाकै कुरा गर्दाखेरि जस्तो हामी कहाँ पूर्वीय समालोचना र पाश्चात्य समालोचना, एकातिर हामी साहित्यमा उत्तर आधुनिकतावादको कुरा गर्छौँ। अब यो जीवनसँग यदि जोडिएको हो भने हामी त्यो साहित्यमा उत्तर आधुनिकतावाद अथवा साहित्यलाई चाहिँ समाजको दर्पण हो भनिरहँदाखेरि हामीले त्यो साहित्यमा उत्तर आधुनिकता र जीवनमा उत्तर आधुनिकता यसलाई कसरी हामी तालमेल गर्छौँ। र यही सन्दर्भमा हामीले समालोचना पनि पश्चिमी पाश्चात्य समालोचना सिद्धान्तबाट प्रेरित भएर गरिने समालोचना र यो पूर्वीयमा चाहिँ यसको खास तात्विक भिन्नता के होला सर? यस्तो छ, यो एउटा कुरा तत्त्वगत दृष्टिले हेर्नुभयो भने पूर्व र पश्चिममा त्यति भिन्नता पाउनुहुन्न। हजुर, किनभने भारतको समय र एरिस्टोटलको समय लगभग उस्तै हो। लगभग उस्तै। त्यतिखेर कुनै यातायात थिएन, साधन थिएन, केही थिएन। एउटा कुनामा बसेर एउटाले चिन्तन गरे, अर्को कुनामा बसेर अर्कोले चिन्तन गरे, कुरो त उस्तै आयो नि त। अब त्यो साहित्य सिद्धान्तका कुराहरूलाई यदि छोड्ने हो भने पूर्वीय साहित्य अध्ययनका पद्धति र पाश्चात्य साहित्य अध्ययनका पद्धतिका बीचमा पश्चिम धेरै पछि छ भन्छु म। तपाईँले मल्टिडिसिप्लिनरी र मल्टिमिनिङ, बहुअर्थकता पश्चिमले अस्ति भर्खर ल्याएको सिद्धान्त हो। तपाईँले शब्दानाम अनेकार्थ उहिले थियो त पूर्वमा, शब्दका अनेक अर्थ हुन्छन्,
हामी अहिले जब नयाँ चाहिँ पश्चिमले पठाएको मल्टिमिनिङका कुरा ल्याउँछौँ, बहुअर्थका कुरा ल्याउँछौँ, उत्तराधुनिकताले दिने अर्थको अनिर्धारणका कुरा ल्याउँछौँ, अर्थको बहुलताका कुरा ल्याउँछौँ, उतिखेरै उहिलेदेखि थियो पूर्वमा पनि। तर हामीले के सकेनौँ भने पूर्वको त्यो ज्ञानलाई यस्तो छ है, यो हो भनेर सम्प्रेषण गर्न सकेनौँ के। हाम्रो कमजोरी र संस्कृतका विद्वानहरू पनि कस्तो भइदिनु भयो धेरै भने, जो संस्कृतमै हुनुहुन्छ, अझ भन्छु म संस्कृत विश्वविद्यालयमा हुनुहुन्छ, त्यसभित्र रहेका कुरालाई अलिकति वैज्ञानिक किसिमले व्याख्या गरेर त्यसलाई पश्चिमसँग दाँजेर तुलना गरेर व्याख्या गरेर यो है भनेर बुझाउने काम भएन। र संस्कृत विद्याको जुन परम्परा भयो, त्यो संस्कृत विद्याको परम्परा चाहिँ रट्ने र एकदम एकाङ्गी किसिमको भयो कि त्यसलाई आफ्नो समालोचनामा प्रयोग गर्न पाउँदाखेरि त्यसको चाहिँ एउटा विशिष्ट हुन्छ कि भन्ने एउटा त्यो कता त्यो पनि देखिन्छ। अब अहिले के भयो त भन्दा जस्तै पूर्वका चाहिँ रस, ध्वनि, अलङ्कार, ती वक्रोक्ति। ए बाबा, हामीले उता वक्रोक्तिको कुरो गरिरहँदा यता पश्चिमको शैली वैज्ञानिक अध्ययन र वक्रोक्ति एउटै हो है भनेर भन्न सकेनौँ के। त्यहाँनिर भयो कमजोरी। त्यसो भएको हुनाले यताको जुन हाम्रो वक्रोक्तिको अध्ययन छ, मैले एउटा साहित्य सिद्धान्तकै कुरो गरेँ, पश्चिमले दिएको जुन स्ट्याटिस्टिक्स छ एउटै हो, गहिरेर हेरौँ त एउटै हो कि होइन भनेपछि टाढा जानै पर्दैन। डेरिडाले जुन अर्थको बहुलताको कुरो गरे, उत्तराधुनिकताले जुन अर्थको बहुलताको कुरा गर्छ, तपाईँले व्यञ्जनामा जानुहोस् त, अभिधार लक्षणापछि व्यञ्जनामा जानुहोस् त, त्यहाँभन्दा उता जान पर्छ? पर्दैन। त्यसकारण हामीले हेर्ने जुन दृष्टिकोण हो साहित्यलाई हेर्ने, त्यो दृष्टिकोणमा व्यापकता हुनुपर्छ। अब साहित्य सिद्धान्तको कुरो गर्दा हो, हाम्रो 18औं शताब्दी 17औं शताब्दी यता पश्चिमले पूर्वले चाहिँ नयाँ कुरा दिन सकेको छैन। अवश्य स्वीकार्नुपर्छ। त्यतिन्जेलसम्म मनिषीहरू दिए। त्यहाँदेखि यता के हो त भन्दा पश्चिमले चाहिँ नयाँ सिद्धान्तहरू दिइरह्यो। तर नयाँ सिद्धान्त उसले पनि शून्यबाट ल्याएर दिएको छैन। गहिरेर हेर्ने हो भने हाम्रा दर्शनसँग, हाम्रा चिन्तनसँग, हाम्रा साहित्य सिद्धान्तका मान्यतासँग ती कुराहरू चाहिँ मिल्छन्, धेरै नजिक छन्। जस्तो कि उदाहरणका लागि तपाईँको उता उत्तराधुनिकता, यताको लीला लेखनको कुरा गरौँ होइन। नेपाली साहित्यकारले नै प्रवर्तन गरेको सन्दर्भ हो लीला लेखन। त्यो बहुआयामिकतालाई हेर्ने, एउटा चाहिँ बहुलतालाई हेर्ने दृष्टिकोण त्यही पर्याप्त छ, त्यही हामी देख्न सक्छौँ। तर हामी त्यसरी बाहिर पुग्न सकेनौँ। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो धर्म, संस्कृति, परम्परादेखि लिएर सबैमा त्यो जोडिएको छ कि हामीले उदाहरणका लागि के बुझाउन सकेनौँ भने, त बिहान उठे बित्तिकै नुहाएर सूर्यलाई जल चढाउनु पर्छ है भन्यौँ, किन भनेर कसैले प्रश्न पनि गरेनौँ। त्यो गर्नु पर्थ्यो के त भन्दा बिहान नाङ्गो शरीरमा यसरी सूर्यको किरणले यसरी जल चढाउँदाखेरि त्यो सूर्यको किरण चाहिँ त्यो पानीलाई छेडेर जब नाङ्गो छातीमा पुग्छ, त्यो ठुलो रेको काम गर्छ, त्यसले त्यो किरण हो, त्यसले मुटुको रोग लाग्दैन है भनेर भन्न सकेनौँ के। साहित्य सिद्धान्तमा पनि यही नियम लागू हुन्छ। नियम भन्यो, तर त्यसलाई चाहिँ हामी किन त्यसलाई अनुसरण गर्दैछौँ भन्ने कुराको चाहिँ त्यो बुझाउन सकियो। र अहिले पूर्वीय वाङ्मयका यावत कुराहरू पछि पर्नुको कारण त्यही हो। हामीले बुझाउन सक्नु पर्थ्यो। प्राचीन समयदेखि नै विद्वानहरूले त्यतातिर प्रवृत्त हुनु पर्थ्यो, त्यस्तो हुन सकेन। साहित्य सिद्धान्तका कुरा पनि अहिले पश्चिमले एकदम नयाँ नयाँ सिद्धान्त दियो, पूर्व चाहिँ उही ट्रेडिसनल कुराहरू नै पुराना कुराहरू रहे भन्ने हामीले आम जनमानसमा समालोचनामा सुन्ने गरेको कुरा हो। अब खोजौँ त कति गहिरो कुरा छ। तर वास्तविकता त पूर्वीय समग्र दर्शनबाटै पश्चिम प्रभावित छ, पुरै प्रभावित छ। चाहे हामी सभ्यताको कुरा गरौँ, चाहे भाषाकै कुरा गरौँ, संस्कृतिको कुराहरू, मूलभूत रूपमा दर्शनमा त अत्यन्तै। अब अहिले चाहिँ विदेशीहरू अब संस्कृत भाषाप्रति चाहिँ आकर्षित भएको यो अवस्था छ, त्यो अवस्था छ। तर हामीले के गरौँ त भन्दा आफ्नै चाहिँ उही कस्तुरी मृगको नाइटोको कुरा गर्छन् नि, कस्तुरी मृगको नाभिमा चाहिँ सुगन्ध हुन्छ, थाहा पाउँदैन कहाँ के बसाएको छ भनेर खोज्दै हिँड्छ। हामीले के भन्छ, ए तँसँग फलानु त्यो छ है भनेर अरूले भनिदिएपछि मात्रै ए हो र भन्ने। हाम्रो ज्ञानको क्षेत्र हाम्रो त्यसरी साँघुरिँदै गयो। र अहिले अघि तपाईँले, म विश्वविद्यालयको प्राध्यापक भएको हुनाले मैले भन्छु, ज्ञानलाई साँघुरो गराउनेमा विश्वविद्यालय पनि जिम्मेवार छ।
विश्वविद्यालयले पनि त्यसलाई फराकिलो आयामले सोच्न सकेको छैन। मैले यही सन्दर्भमा सरलाई बिचमा रोकेँ। जस्तो त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, त्यसै गरी आएर सिद्धार्थ विश्वविद्यालय गोरखपुर भारत र म्यानमारसँग पनि यहाँ जोडिनु भएको छ। विशेष गरेर पाठ्यक्रम निर्माणको सन्दर्भमा सरका अब सर त्यो स्तरमा सरले पाठ्यक्रमहरू निर्माण गरिरहनु भएको छ। लामो अनुभव छ सरलाई, पाठ्यपुस्तकहरू लेखन पनि गरिरहनु भएको छ। र यो सन्दर्भमा हामी यहाँ जस्तो भनौँ न, अब समाजको विकासको अथवा एउटा राष्ट्रको विकासको मेरुदण्ड भनेकै शिक्षा हो र त्यसलाई हामीले पाठ्यक्रम निर्माण गर्दाखेरि हामी त्यो तहमा छौँ त सर? अथवा भनौँ न त्यो यो जति पनि हामीले छलफल गरिराखेका छौँ अथवा एउटा समाजको एउटा राष्ट्रको जुन कुराहरू हामी विकासका कुराहरू गर्दैछौँ, यो तहमा पुग्नका लागि त त्यो पाठ्यक्रम नै पहिलो खुड्किलो हुनुपर्ने हो, अवश्य होइन सर? र त्यो सम्भवतः सही नभएको हुनाले हामीले यी कुराहरू गरिरहेका छैनौँ। हामीलाई यो अवसर त्यो कारणले चाहिँ यो अवसर हामीलाई प्राप्त भइरहेको त होइन? त्यो अवश्य बडा राम्रो कुरो उठाउनुभयो तपाईँले। पाठ्यक्रमले शिक्षाको प्राज्ञिकताको एउटा दिशानिर्देश गर्छ, तदनुकूलको पाठ्यक्रम हुनुपर्छ। यो पाठ्यक्रममा कस्तो हुँदो रहेछ भने अहिले मैले व्यक्तिगत कुरो गर्नु त मिल्दैन। जहाँ म मात्र संलग्न भएर पाठ्यक्रम बनेको छ, त्यहाँ मैले जहाँ म नै सर्वेसर्वा हुँ छोटो रूपमा हुनुपर्दा, त्यो विश्वविद्यालयका पाठ्यक्रम खुल्ला छन्। पाठ्यक्रम जहाँ पनि पाइन्छ। तपाईँले हेर्नुभयो भने पछिल्लो समयको अध्ययनलाई मैले सम्बोधन गरेर पाठ्यक्रम बनाएको छु, म दाबीका साथ भन्न सक्छु। यद्यपि त्यसका पाठ्यक्रम निर्माण गर्ने केही सीमित घेराहरू हुन्छन्। हजुर, त्यो सीमित घेराभित्र रहेर गर्नै पर्छ। त्यहाँभन्दा बाहिर गरियो भने पाठ्यक्रममा सन्तुलन आउँदैन। मैले गरेको छु। तर त्यो के हुन्छ भन्दा पाठ्यक्रम एउटा व्यक्तिले बनाउने होइन, एउटा समूहले बनाउने हो। समिति हुन्छ, त्यहाँ मुन्डे मात्रै भिन्न हुन्छन्, होइन? धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सबैको सामूहिक निर्णयबाट बन्ने कुरा हो त्यो। अब सामूहिक निर्णयबाट बन्नुपर्ने हुनाले त्यहाँ कतिपय मैले चाहेका कुरा नहुन पनि सक्छन्। अरूको इच्छालाई पनि सम्मान गर्नुपर्ने हुन्छ, मेरो कुरोलाई पनि अरूले सम्मान गर्नुहुन्छ। र अपेक्षाकृत म संलग्न भएका पाठ्यक्रमहरूमा त्यसरी निर्माण भएको अवस्था छ। र अर्को कुरा के छ भने धेरै अहिले पछिल्लो समयको यहाँले हेर्नुभयो भने उत्तरवर्ती समयको पछिल्लो समयको अध्ययनलाई पनि पाठ्यक्रममा समावेश गरिएको छ। त्यो उत्तरवर्ती अध्ययनलाई पछिल्लो समयलाई पनि पाठ्यक्रममा समावेश गरिरहेको अवस्थामा स्रष्टाहरूले पनि के सोच्नुपर्छ भन्दा उत्तरवर्ती समयको कुनै लेखकको एउटा सृजना त्यहाँ छ भने मेरो किन परेन भन्नुभन्दा पनि मेरो प्रतिनिधित्व फलानुले गर्यो भन्ने कुरो चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो सन्दर्भमा रचनाहरू समावेश गर्ने सन्दर्भमा, पाठ राख्ने सन्दर्भमा हाम्रो राजनीतिक परिवेशले पनि त त्यहाँ प्रभाव पार्ने होला नि। देश हामी देख्छौँ नि, त्यो देश जस्तो त्यस्तो हो, देशको स्थिति जस्तो, देशको राजनीति जस्तो, अब त्यो हावा ठुलै हुन्डरी चाहिँ उताबाट कतैबाट चल्या छ भने त्यो हुन्डरीबाट बच्नका लागि कि तपाईँ गुफाभित्र बस्नुपर्छ, नभए त बच्न सक्नुहुन्न, होइन? त्यो स्थिति त्यस्तो छ, त्यसले पनि प्रभाव नपारेको होला भनेर म भन्न सक्दिनँ। तर एउटा चाहिँ मैले प्रष्ट रूपमा के भन्छु भने मैले जहाँ जहिले पाठ्यक्रम बनाएँ, पाठ्यपुस्तक बनाएँ, त्यस्तो दबावको अनुभव मैले चाहिँ कतैबाट गर्नु परेन है, त्यो चाहिँ पक्कै हो, होइन? अब विद्यालय तहको पाठ्यपुस्तक त मैले बनाएको छैन म भन्न सक्दिनँ। प्लस 2 तहको पाठ्यपुस्तक पनि मैले बनाएको छैन म भन्न सक्दिनँ। म्यानमारका लागि मैले बनाएको छु। त्यहाँ त्यो मेरो एकल निर्णयको कुरा थियो। केही 2जना अरू साथीहरू पनि थियौँ हामी। त्यहाँ कुरो भयो जहाँ सामूहिक रूपमा बनाउने कुरो हुन्छ। म विश्वविद्यालयको पाठ्यक्रममा मात्र संलग्न छु, होइन? त्रिभुवन विश्वविद्यालयको त अहिले धेरै परिवर्तन भएको छैन। अब त्यो सुदूरपश्चिमको विश्वविद्यालयको यहाँले हेर्नुभयो भने त्यो पाठ्यक्रम मलाई जहाँसम्म लाग्छ त्यो अत्यावधिक उपयुक्त पाठ्यक्रम हो भन्ने कुरा म विश्वास गर्छु। सिद्धार्थ विश्वविद्यालयको मैले बनाएँ, त्यहाँ पनि उपयुक्त पछिल्लो समयका सिद्धान्तलाई समेत र पछिल्लो समयका रचनालाई समेत सम्बोधन गरेर पाठ्यक्रमको निर्माण भएको छ। अहिले सर लामो समयदेखि अब साहित्यमा त हुनुहुन्छ, समालोचनामा हुनुहुन्छ र भाषाको संरक्षणमा र यसको सम्वर्धनमा सर लागि पर्नु भएको छ।
पछिल्लो समयमा एउटा अभियानसँग पनि सर जोडिनु भएको छ। एउटा अभियान के भनौँ, हामीले नेपाली भाषाको जगेर्नाका निम्ति, यसको संरक्षणका निम्ति सर समेत लाग्नुभएको छ अत्यन्तै सक्रियता साथ। हामी अङ्ग्रेजी भाषालाई बढी महत्त्व दिइराखेका छौँ र हाम्रा नानीहरूले, बाबुहरूले अथवा विद्यार्थीहरूले स्कुलमा पढ्दाखेरि नेपाली विषयमा बाहेक अरू पिरियडमा नेपाली बोल्दाखेरि दण्डित हुनुपर्ने, जरिमाना तिर्नुपर्ने अवस्थामा हामी छौँ। र एकातिर हामी भाषालाई यसरी संरक्षण गर्नुपर्छ, यसको विकास गर्नुपर्छ पनि भन्दैछौँ, अनि अर्कातिर हामी हाम्रो शिक्षा नीति अङ्ग्रेजीलाई चाहिँ बढी महत्त्व दिने भइराखेको छ र हामीले सामाजिक शिक्षा पनि अङ्ग्रेजी भाषामा पढ्नुपर्ने अवस्था छ। नैतिक शिक्षाका कुराहरू कहाँ छन् र अहिलेको यो समग्रमा हामीले भनौँ न अराजकताको एउटा परिस्थिति, हामीले त्यसलाई मुखले बोले पनि नबोले पनि त्यो अवस्था हामी देख्छौँ, समाजमा देख्छौँ, राजनीतिमा त्यस्तै छ। सँगसँगै आएर त्यसैको प्रभाव हाम्रो भविष्य पनि, वर्तमान र भविष्य पनि त्यस्तै होला भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। वर्तमान त सधैँ छ, भोगिरहेकै छौँ र यसलाई एउटा त्यस्तो ठोस शिक्षा नीतिको आवश्यकता नभएको हो र सर? यो बडा राम्रो सान्दर्भिक कुरो उठाउनु भयो। जुन अभियानमा हामी छौँ 2073देखि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल, त्यसको म महासचिव हुँ अन्तर्राष्ट्रिय सञ्जालकै। हजुर। सबभन्दा विडम्बना भन्नुपर्छ, भयङ्कर विडम्बना नेपालको, नेपाली भाषालाई ध्वस्त पार्न, नेपाली भाषालाई समाप्त पार्न जहाँ सरकार नै लागेको छ, त्यो देश जतिको विडम्बनापूर्ण स्थिति अन्यत्र कहाँ होला? अन्यत्र तपाईँ हेर्नुहोस्, विदेशमा, म पनि विदेशका केही मुलुक डुलेको छु, त्यहाँ आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई यति माया गर्छन्, उनीहरूलाई गौरव बोध हुन्छ। हामी कहाँ नेपाली भाषालाई सिद्ध्याउन सरकार नै लागि पर्यो। सरकार नै लागि पर्यो भन्ने कुरा त तपाईँ स्वयं, तपाईँ प्राध्यापक हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ होइन? नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले नेपाली चाहिँ भाषालाई छिन्न भिन्न पारेर ध्वस्त पार्यो। नेपाली जुन देवनागरी लिपि हो, देवनागरी लिपिको जुन सौन्दर्य हो, त्यो सौन्दर्य संसारका कुनै लिपिमा तपाईँ पाउनुहुन्न। त्यसको लागि त्यही लिपिका बारेमा मात्रै देवनागरी लिपिको सन्दर्भ गर्नुभयो भने तपाईँले बेग्लै अर्को कार्यक्रम चलाउनुपर्छ, त्यतातिर जानुपर्छ, त्यति बेला भन्नुला, अहिले भन्दिनँ म। र त्यसलाई समाप्त पार्ने काम चाहिँ प्रज्ञा प्रतिष्ठानले सुरु गर्यो, शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले सुरु गर्यो र विश्वविद्यालयमा पनि त्यसले प्रवेश गर्यो। किन यस्तो भयो त भन्दा सबै जगजाहेर भएको कुरा हो। प्रज्ञा प्रतिष्ठानले एउटा त्यो बाहिरको संस्था छ जसले नेपाली भाषा, सभ्यता र संस्कृतिमाथि आक्रमण गर्नका लागि उही बाहिर चलन चल्तीको भाषा डलर खाएरै भन्छु म, त्यस्तो किसिमको संस्था जसको नाम हो सिल नाम गरेको संस्था, तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ। त्यो संस्थाले हेर्नुहोस्, ठुला ठुला राष्ट्रहरूले सानातिना राष्ट्रहरूलाई आक्रमण गर्छन्। आक्रमण गर्ने बेलामा उनीहरूले भौगोलिक आक्रमण गर्दैनन्, मर्ममा प्रहार गर्छन्। मर्म भनेको के? त्यो मर्म भनेको चाहिँ त्यो देशको भाषा हो, सभ्यता हो, त्यो देशको संस्कृति हो, त्यो देशको कला। जब त्यो मर्ममा प्रहार गर्नुहुन्छ नि, मर्ममा प्रहार गरिसकेपछि भौगोलिक रूपमा उपनिवेश हुनु पर्दैन। त्यस रूपमा उपनिवेश भइरहेको छ हाम्रो देश। र नेपाली भाषाका विद्वानहरू भाषालाई सरल बनाउने नाममा होस् वा कुनै पनि आवरणमा, आवरण भन्छु म, आवरणमा देवनागरी लिपि नेपाली भाषालाई समाप्त गर्ने काम भयो। बाहिर आवरणमा चाहिँ नेपाली भाषालाई सरलीकरण गर्ने भन्ने भयो। त्यो आवरण हो, मूलत होइन। किन होइन? तपाईँले सिल नाम गरेका संस्थाको उद्देश्य हेर्नुहोस्, उसले गरेका काम हेर्नुहोस्, त्यसको प्रज्ञा प्रतिष्ठानसँगको संलग्नता हेर्नुहोस्, नेपाल सरकारसँगको संलग्नता हेर्नुहोस्, रातारात पुरै निर्णय परिवर्तन भएर वर्णविन्यास ध्वस्त पारिएको छ। हामीले प्रयास गऱ्यौँ, हामीले त्यसका विरुद्ध लड्यौँ। प्रज्ञा प्रतिष्ठानबाट शब्दकोश खारेज हुनुपर्छ, त्यो चाहिँ शब्दकोश परिमार्जन गरौँ भनेर भन्यौँ। शिक्षा मन्त्रालयमा गरायौँ, त्यति चाहिँ गराउन सक्यौँ हामीले। अहिले पनि अनेक आक्रमण भइरहेका छन्। र तपाईँले इम्बोस नम्बरका बारेमा अहिले हामी भिडिरहेका छौँ। अङ्ग्रेजी इम्बोस नम्बर हुनु हुँदैन, नेपालीमा हुनुपर्छ भनेर है भिडिरहेका छौँ। यो के हो त भन्दा कमसे कम भाषा भनेको जननी हो, आमा हो भाषा भनेको।
कमसेकम भाषालाई नबेचौँ, पैसामा नबिकौँ। मैले यो सार्वजनिक मिडियाबाट भन्न मलाई गाह्रो छैन। मलाई पनि त्यो अज्ञात नम्बरबाट फोन आएर तपाईँ मौन मात्रै बसिदिनुहोस्, तपाईँलाई यति पैसा दिउँला भनेर भनेका थिए। मैले ठुलो चुनौती दिएर गाली गरेँ, हिम्मत छ भने मेरो घर आइज भनेर। अब यस किसिमका कुराहरू भइरहेका छन्, कमसेकम त्यसमा नबिकौँ भन्ने हो। र अर्को यहाँले गहिरो कुरो उठाउनु भयो, हाम्रो शिक्षा पद्धति। घरमा चाहिँ छोराछोरीले अङ्ग्रेजी बोले भने, ड्याडी मम्मी इत्यादि भने बाबुआमा पनि मक्ख पर्ने। हजुर, निजी विद्यालयहरू छन् जहाँ भित्र गएर नेपाली बोल्न प्रतिबन्ध छ। नेपालीको कक्षामा बाहेक उनीहरू नेपाली बोल्न पाउँदैनन्। यो घोर विडम्बना हो र यसका लागि सबैभन्दा ठुलो कुरा देशको शिक्षा नीति नै अत्यन्तै गलत छ। राष्ट्रियताको भावना जगाउने खालको, आफ्नो संस्कार सभ्यता र संस्कृतिप्रति भावना जगाउने खालको, हैन, भाषालाई माया गर्नुपर्ने त्यस्तो किसिमको नीति छैन। नीति के छ त? एनी हाउ पैसा कमाऊ, जसरी हुन्छ भन्ने बित्तिकै त के हो, त्यहाँ राम्रा कुरा पनि परे नराम्रा कुरा पनि परे नि त। जसरी हुन्छ पैसा कमाऊ, त्यस किसिमको प्रवृत्ति जब हाम्रो शिक्षा का नीति निर्माताहरूमा त्यस्तो किसिमको प्रवृत्ति रहन्छ, र म त भन्छु शिक्षाका नीति निर्माताहरूलाई नै यो देशप्रति माया छैन। यहाँको भाषा सभ्यता संस्कृति र कलाप्रति माया छैन उनीहरूलाई। त्यो भए त त्यही अनुरूपको शिक्षा नीति हुन्थ्यो नि त, त्यही अनुरूपको आउँथ्यो नि। त्यो अनुरूप त किन आएन त? के बाहिरबाट पठाएका कुरा मात्रै ठिक, हाम्रा यहाँका कुरा ठिक छैन? हामी आशा गरौँ यहाँ र यहाँ जस्ता बौद्धिक प्राज्ञिक व्यक्तित्वहरूबाट चालिएका यी अभियानहरूले देशको भाषा संस्कृति संरक्षणका निम्ति, त्यसको सम्वर्धनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। म शुभकामना पनि दिन चाहन्छु यो खबरी नेपालको वाङ्मय बाटिका कार्यक्रम मार्फत। हामी कार्यक्रमको लगभग अन्तमा पनि छौँ। सरका यति धेरै क्षेत्रहरू छन्, ती सबै क्षेत्रहरूलाई हामीले यो सानो कार्यक्रममा समेट्न यो सम्भव पनि छैन र मैले त्यो धृष्टता गर्न खोजेको पनि होइन, गर्दिनँ पनि। फेरि अर्को बसाइमा पनि हामी गर्नेछौँ। मैले सरका धेरै पक्षमा म अझै पनि भित्र पस्न म सकिनँ, यो समयको पनि बन्देज छ। यति हुँदाहुँदै पनि मैले सरलाई जिज्ञासा राख्न बिर्सेका र केही हाम्रा आम दर्शक श्रोता महानुभावहरूलाई केही सरका तर्फबाट भन्नुपर्ने केही छ कि? यस्तो अमूर्त प्रश्न छोडिदिनु भयो सर। भन्नुपर्ने कुरा त खास गरिकन समालोचना, सृजना, साहित्य र भाषाकै कुरा हामी गरिराखेका छौँ। तपाईँले यो प्रश्न गरिरहँदा मलाई के लाग्यो भने इन्द्रलाल राईको एउटा पुस्तकको नाम सम्झेँ, अर्थहरूको पछिल्तिर। भनिएका कुरा भनिए, नभनिएका कुरा सबै अर्थका पछिल्तिर हुन्छन् है। पछिल्तिर धेरै कुराहरू छन्। अब अलिकति पहिला 3टा मात्रै कुरा भन्छु छोटोमा। पहिला भाषाको भन्छु। भर्खर जुन प्रश्न उठाउनु भयो, सम्पूर्ण आदरणीय श्रोता महानुभावहरू सबैलाई, यदि तपाईँमा आफ्नो भाषाप्रति माया छ भने, सम्मान छ भने, पहिलो कुरा नेपाली भाषालाई सम्मान गर्नुहोस् र कहीँ कतैबाट कुनै पनि किसिमले नेपाली भाषामाथि आक्रमण भएको छ भने त्यसलाई प्रतिकार गर्नुहोस्। र यसै सन्दर्भमा मातृभाषा भाषीहरूलाई पनि के भन्छु भने नेपालमा नेपाली भाषालाई अहिलेको जनगणनामा नेपाली भाषीहरूको संख्या कम देखाउन सरकारबाट षड्यन्त्र भएको छ। तपाईहरु गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले मिडियाबाट यहाँ कुरो भनिन। नेपाली भाषा बोल्नेहरूको संख्या कम देखाउन। मातृभाषाहरू तब मात्र बाँच्छन्, तब मात्र समृद्ध हुन्छन्। नेपालका मातृभाषाहरूप्रति मेरो अत्यन्त सम्मान छ जब नेपाली भाषा समृद्ध हुन्छ। नेपाली भाषा जुन दिन सिद्ध्याउने खेल हुन्छ, मातृभाषामाथि ठूलो आक्रमण त्यहीबाट सुरु हुन्छ। कमसेकम यो कुरो बुझौँ। मैले त कक्षामा पढाउने बेलामा पनि तपाईँ कुन जात भनेर सोध्छु, मगर भनेर कुनैले भन्यो भने मगर बोल्न आउँछ भन्छु, आउँदैन भन्छन्, त्यसलाई के मगर हुनुभयो त भनिदिन्छु के म। बचाउनुपर्छ आफ्नो मातृभाषा। आफ्नोपन भनेको त्यही हो। भाषामा हाम्रो आफ्नोपन, सभ्यतामा संस्कृतिमा आफ्नोपन लुकेको हुन्छ। त्यो पन बचाउँ। एउटा सन्दर्भमा मैले त्यो कुरा गरेँ। साहित्यका सन्दर्भमा, सृजनाका सन्दर्भमा भन्नुपर्दा वास्तवमा पहिला कुरा स्रष्टाले सृजना गर्ने बित्तिकै, थोरै सृजना गर्ने बित्तिकै नयाँ पुस्तालाई अझ मैले भने एकैचोटि
हामीमा जब प्रशंसाको भोक जाग्छ त्यसले भोलि त्यो साहित्यिक स्वास्थ्यका लागि मलाई लाग्छ त्यो त्यति उपयुक्त हुँदैन, त्यो हानिकारक नै हुन्छ। र स्रष्टाले चाहे माथि पुग्ने होस् पुर्याउने होस्, त्यो माथि पुग्नु भनेको चुचुरो हो। त्यो चुचुरो यस्तो हुन्छ, माथि ज्यादै तिखो धार हुन्छ। त्यहाँ पुग्न त सकिन्छ, तर पुगेर त्यहाँ अडिरहन गाह्रो हुन्छ। कमसेकम यस्ता सिर्जना हामी गरौँ जसले गएर त्यहाँ अडिरहन सकियोस्। र समालोचनाको कुरो यसैसँग जोड्छु, समालोचना हल्का कुरा होइन। सामान्य किसिमले अखबारी समालोचना, पत्रकारिता समालोचना हो, त्यसको मूल्य, त्यसको मान्यता बेग्लै हुन्छ। जुन प्राज्ञिक किसिमको समालोचना हुन्छ त्यो समालोचना लेख्नु ज्यादै गम्भीर जिम्मेवारी, श्रम, साधना, समर्पण, त्याग यति कुरो नभइकन गम्भीर समालोचना लेख्न सकिँदैन। गम्भीर समालोचना संसारमा तपाईँ चाहिँ पश्चिमको पुरानो ठाउँ ग्रिकदेखि लिएर अहिले यता नेपालसम्म आइपुग्नुहोस्, जहाँ पनि थोरै हुन्छ प्राज्ञिक समालोचना। किनभने साधकहरू कम नै हुन्छ, थोरै हुन्छ। थोरै समालोचनाले नै त्यो सिङ्गो समालोचनाको बिडो थामिरहेको हुन्छ, इतिहास धानिरहेको हुन्छ। समालोचना त्यो चना चटपटे जस्तो जतिखेर सुके पनि जहाँ पनि तयारी हुनुको कुरा होइन। यो गम्भीरतालाई चाहिँ सबैले मनन गरौँ। मलाई यसरी यहाँको यो टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसैका लागि म यसका सञ्चालक विनय बाजे हुनुहुन्छ, यहाँ यादव भट्टराईजी हुनुहुन्छ र प्राविधिक साथीहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद भन्छु। हस्त जय भाषा। यहाँले पनि यो अत्यन्तै व्यस्तताका बीच पनि र यो महामारीका बेलामा खबरी नेपालको यो वाङ्मय वाटिका कार्यक्रममा यो अमूल्य समय र संवाद यहाँले चाहिँ यो हामीलाई दिनुभयो। त्यसका निम्ति म वाङ्मय वाटिकाका तर्फबाट र समग्र यो टिमका तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। बिन्दुमा सिन्धु भई सिङ्गै, बिन्दु भई सिन्धुमै पनि अनेकौं एक भई घुल्ने शब्द सागरका ध्वनि। उतारी सिर्जना भित्र लय भर्ने स्वरात्मिका, गुन्जियोस् जिन्दगी भित्र हाम्रो वाङ्मय वाटिका।